वेलकम टू माय यूट्यूब चैनल मेरो अर्को ब्लग में सम्पूर्णलाई स्वागत छ। आज चाहिँ हामी रामसाको पेरेंट्स डे छ अनि सबैजना हाम्रो 5 in 5 को जुनियर ग्रुप लिएर हामी रामसा स्कूल जानलाई रेडी हुँदै छम। अब म पनि रेडी हुँदै छु, बहिनीहरु सबैजना रेडी भइसकेको छ, अब छोरी पनि रेडी भइसकेको छ, अब म पनि रेडी हुन्छु। त्यसपछि हामी सबजना बाहिर निस्किन्छौँ है त, अनि त्यसपछि भेट्नुपर्छ, अनि बाटोमा पनि हामी ब्लगिङ गर्नेछौँ अनि स्कुलमा गएर पनि गर्नेछौँ र बाँकीको ब्लग चाहिँ बाटो। र म चाहिँ रेडी भएर निस्किसकेँ है स्कुल जानुलाई, म रेडी भइसकेँ, यता छोरीहरू रेडी भइसक्यो, हाम्रो टोलीहरू त्यहाँ अगाडि रेडीहरू बसिरहेको छन्, यता छोरी छ। ओए ओए हामी चाहिँ सबजना निस्किसके अवश्य गएरहरू हाम्रो 5 in 5 ग्रुपहरू ल सबैले यता हेर यता यता चाहिँ हाम्रो 5 in 5 ग्रुप हो सबजना। हामी चाहिँ बाटोमा छौँ, 11 बदलाइसक्यो, ढिलो भइसक्यो पनि थाहा नभएर चाहिँ सबजना आफ्नो मर्जी आनन्द ढुक्कसँग आइरहेको छ। 11 बजना लगाइसकेको छैन, लेट हुने भइहाल्यो नि। के तिमीहरू साईको के नाइ रहे फाइनली फाइनली केटाहरू जम्मा भइसकेको छ, केटीहरूलाई बोलाइसक। हामी चाहिँ रामसा स्कुल आइसक्यो, यहाँ चाहिँ अब कार्यक्रम लगभग सुरु भइसकेको थियो, 2-3 वटा डान्स पनि गइसक्यो, क्राउड चाहिँ डेन्जर छ। क्लास को यो 7-8 हो नि डान्स प्र्याक्टिस चलिरहेको कुराहरूको हामी चाहिँ स्कुलमा, अनि यो नाच्नुभन्दा अगाडि चाहिँ सानो ठुलो यसो प्र्याक्टिसहरू गरौँ भनेर सबैजना प्र्याक्टिस कोही सबैजना कपडा फेर्दै सबै कोही चाहिँ तयारी भएर बसिसकेको छ। अब एकचोटि प्र्याक्टिस गरिसकेपछि चाहिँ हामी तल बल्ला ग्राउन्डमा जान्छौँ। र यहाँ चाहिँ हाम्रो 11-12 को ग्रुप डान्स सिक्दैछ। यहाँ
यहाँ चाहिँ प्रोग्राम वेलकम गीत भर्खर सकिसकेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई अब हामी यो हो रामसा माध्यमिक विद्यालय 52 वार्षिक उत्सवको कार्यक्रम स्वागत नृत्यलाई यहाँ तपाईँहरू समक्ष पेश गर्न गइरहेका छौँ। यसमा सात दिन आउँदैछन् कक्षा रामसाको प्रारम्भको अभिभावकहरू उपस्थित भइसक्नु भएको छ। बिस्तारै आउने क्रमहरू अझै पनि जारी नै रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ विद्यार्थी अनि विद्यार्थीको अभिभावकहरूको जमात रहेको छ। यो यहाँ हाम्रो नाच हाम्रो नृत्यमा भाग लिने भाइहरू यहाँ तयारी अवस्थामा बसिरहेको छन्। कस्तो भयो तिमीहरूलाई, कस्तो लाग्यो त यसरी डान्स पर्फर्मेन्स गर्दाखेरि? जिरे भाइ कस्तो भयो त तँलाई चाहिँ आज? कालो भाइ कस्तो भयो? यस्तो दामी भएको थियो है यसको एक्सप्रेसन, है यसको र यसको एक्सप्रेसन दामी भएको थियो कि आमा, खतरा भएको थियो तिमीहरूको चाहिँ। चिया खाने ब्रेक भइसकेको छ हाम्रो यहाँ होइन, केटाहरूकोमा चिया आइसकेको छ। तिम्रो चिया दिएको त नोचिया ठिक छ ठिक छ। यता झन् कप पनि नरहेछ बिचरा। अब घर जानलाई ट्याक्क रेडी हुनुपर्छ। अब घामले पुलिसक्यो कि अरू भन्दा नि यार, घामले पुलिसक्यो, चिया बिस्कुटले पेट अगाएन, भात खान जानु पऱ्यो घरतिर रे। बहिनीहरू त्यहाँ छ, छोरीहरू त्यहाँबाट आएर अनि त्यस तिनीहरूलाई त्यहाँबाट लिएर आएर अनि घरमा जानुपर्छ। हाम्रो चाहिँ यहाँ प्रोग्राम अब लगभग लगभग अन्त्य अन्त्य भइसकेको छ। यो चाहिँ हाम्रो भाइहरू हो होइन, चक्क हाम दीपक भाइ, पुकार भाइ, आइसा बहिनी, पिकडन, अनि हामी चाहिँ सबजना भ्याइसक्यो, रमाइलो भइसक्यो आजलाई चाहिँ होइन। स्पिकर पनि मेरो हातमा आइसकेको छ, अब चाहिँ हामी घर जाने हो कि, घर जाने बेला भइसक्यो कि अब। टक्क हामी सबैजना धन्यवाद धन्यवाद, चिना चाहिँ छैन बिचरा है त्यसरी। ठिकै छ, अब यहाँ प्रोग्राम पनि लगभग भइसक्यो होइन। नाम के भने सोध्नु पर्छ नि। यहाँ पुरस्कार दिने कार्यक्रम चाहिँ अब लगभग लगभग अन्त्य अन्त्य हुन थालिसक्यो। अब हामी यहाँबाट फर्किने होला। नाम के नानी? यहाँ चाहिँ एक्सपेरिमेन्ट हुँदैछ, साइन्टिफिक एक्सपेरिमेन्ट है पड्काउने उसको, यहाँ चाहिँ पड्काउन जाँदैछ भाइहरूले यहाँ। यो चाहिँ भन्नुपर्दा खासमा धेरै बाँदरहरू आउने ठाउँमा आफ्नो बाली नाली जोगाउनुको लागि
यो पड्काएर बाँदरहरू धुवाउनको लागि युज गरिने हो अरे है। अब भाइहरूले यो अहिले बनाएर यहाँ पड्काएर यसको नमुना देखाउन गइरहेको छ। बजाउँछ है क्या केटाहरूले त खै हान्ला भने त हान्दैन क्या केटाहरूले। खुट्टै जिरिङ जिरिङ बनाइदिए यार यिनीहरूले यार जिरिङ जिरिङ। सक्यो है सक्यो प्रोग्राम सक्यो प्रोग्राम सक्यो हाम्रो चाहिँ। अनि हामी चाहिँ सबजना फर्किँदैछौँ, हाम्रो भाइहरू छ अगाडि अगाडि हिँडिरहेको छ हाम्रो भाइहरू सबजना। आजको प्रोग्राम चाहिँ आज लगभग पाँच बजी सक्यो र हामी चाहिँ सबजना घर फर्किँदैछौँ है। भाइहरू छ हाम्रो यता भाइहरू छ सबजना फर्क्यो। अब एकैचोटि बेलुका कसको हेलो सम्पूर्णमा, म चाहिँ घर आएर पनि खानासाना खाएर सुतिसकेँ है। आज डेको प्रोग्रामले चाहिँ यस्तो ज्यान दुखिरहेको, खुट्टा पनि एकदम दुखिरहेको। सो म चाहिँ घरमा आएर पनि खानासाना खाएर सुतिसकेँ, बेडमा आइसकेँ म सुमन। अनि आजको हाम्रो 5 in 5 डान्स ग्रुपको भिडियो चाहिँ मैले मेरो युट्युब च्यानलमा राखिसकेको छु, कृपया एकचोटि चेकआउट गर्नुहोला। अनि के कस्तो भयो एउटा मिठो कमेन्ट पनि छोडिदिनुहोला यही भन्न चाहन्छु। र आजको ब्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट टाइम अर्कोचोटि नयाँ भिडियो अनि नयाँ ब्लगमा फेरि भेट हुने बाचाका साथ। आजको लागि भने सम्पूर्ण साथीहरू हाम्रो जो जो यो भिडियो हेरिराख्नु भएको छ सम्पूर्णमा, जाडो छ आफ्नो केयर गर्नुहोला, तातो पानी खानुहोला है। त्यही हो अहिलेलाई चाहिँ गुड नाइट, फेरि अर्को भिडियोमा भेट पक्का नै हुने नै छ। सो अहिलेलाई चाहिँ बाई, गुड नाइट सम्पूर्णमा, ह्याभ अ स्विट ड्रिम।